नमस्ते साथीहरू तपाईँहरूलाई हाम्रो च्यानल नेपाल भाइट्समा स्वागत छ साथीहरू आजको यस भिडियोमा हामीले युट्युबको एउटा यस्तो फिचरको बारेमा बताउन गइरहेका छौँ जसको प्रयोगबाट तपाईँहरूले कुनै पनि भिडियो हेर्दाखेरि आफ्नो समय एकदमै धेरै बचाउन सक्नुहुनेछ हुन त यो फिचरको बारेमा धेरै साथीहरूलाई थाहा होला तर जसलाई थाहा छैन उहाँहरूको लागि भने यो भिडियो एकदमै नयाँ हुनेछ र ज जसलाई थाहा छ उहाँहरूले पनि सायदै प्रयोग गर्नुहोला त्यसैले चाहिँ यो भिडियोलाई एउटा रिमाइन्डरको रूपमा लिनुहोला र त्यो के फिचर रहेको छ जानौँ साथीहरू सबैभन्दा सुरुमा यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोपटक आएर यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला हामीले यस्तो भिडियोहरू धेरै नै ल्याउने गर्दछौँ तपाईँहरूलाई एकदमै हेल्पफुल हुनेछ र भिडियो सुरु गरौँ साथीहरू सबैभन्दा सुरुमा अभियसली तपाईँहरू युट्युबमा जानुपर्ने हुन्छ र युट्युबमा के हुन्छ भन्दाखेरि साथीहरू हामीले कुनै पनि भिडियो हेर्दाखेरि कति साथीहरूले चाहिँ एकदमै ढिलो बोल्नुहुन्छ अथवा चाहिँ हामीलाई नचाहिने पोर्सनहरू चाहिँ हामीले हेर्नु परिरहेको हुन्छ अब यस्तो अवस्थामा साथीहरू हामीसँग स्किप अप्सन त हुन्छ तर स्किप गर्दाखेरि दस पन्ध्र सेकेन्ड चाहिँ जम्प हुने गर्दछ जसले गर्दाखेरि हामीले केही न केही पार्टहरू चाहिँ छुट्याइरहेका हुन्छौँ सुन्नलाई अझ विशेष गरी त यदि न्युज अनि त्यसपछि रेसिपीहरू छ खानेकुराहरूको रेसिपी छ भने त्यसमा एउटा सानो चिज छुट्यो भने पनि त्यो खाना त्यसै नै खराब हुने गर्दछ जस्तो मैले यहाँ तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु सुरुमै खुलेको छ यहाँ रसगुल्ला भनेर आएको छ अब यो रसगुल्ला बनाउने तपाईँहरूले यहाँ मैले भिडियो ओपन गरेँ भने हाम्रो के हुन्छ हामीलाई यो अगाडिको पार्ट हेर्नु छैन हामीले डाइरेक्ट हामीले स्किप गरिरहेका हुन्छौँ तर उसले यहाँ केसर देखायो त्योभन्दा अगाडि के थियो त हामीले छुटिरहेका हुन्छौँ यस्तो अवस्थामा साथीहरू हामीले सबै भिडियो हेर्नु पनि छ र छिटो पनि प्ले होस् भन्नलाई हामीले के गर्न सक्छौँ भन्दाखेरि यो युट्युबको भिडियो प्ले हुँदै गर्दाखेरि यहाँ माथि थ्री डटमा क्लिक गर्नु होला भिडियोको माथिपट्टि रहेको र यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्ले ब्याक स्पिड भनेर यसमा हामीले नर्मल्ली देख्न सक्छौँ तर यहाँ एकचोटि क्लिक गर्नुभयो भने तपाईँहरूले यहाँ माथिपट्टि हेर्नु जिरो पोइन्ट सेभेन फाइभ जिरो फाइभ पोइन्ट फाइभ हुने गर्दछ र तलपट्टि आउनु भने चाहिँ वान पोइन्ट टू र टू भनेर देखाइएको छ यस्तो अवस्थामा साथीहरू तपाईँहरूले यदि माथि अप्सन क्लिक गर्नुभयो भने जिरो पोइन्ट सेभेन यिनीहरू क्लिक गर्नुभयो भने चाहिँ कुनै पनि भिडियो चाहिँ स्लो प्ले हुने गर्दछ यदि कसैले एकदमै फास्ट केही कुरा भनेको छ त्यसलाई ढिलो गरी सुन्नु छ भने यो अप्सन गर्नुहोला र समय बचाउनु छ र छिटो भिडियो हेर्नु छ भने तलको अप्सन क्लिक गर्नु होला जस्तो मैले यहाँ वान पोइन्ट फाइभमा क्लिक गरेँ भने के हुन्छ तपाईँहरूले यहाँ भिडियो हेर्न सक्नुहुन्छ डेढ गुणा छिटो कुनै पनि भिडियो प्ले भइरहेको एको छ यस्तो अवस्थामा बुझिन्छ सबै जे जे बोलेछ सबै बुझिन्छ चा, तपाईँहरूले चाहिँ अब फेरि यहाँ चाहिँ टु एक्स गर्नुभयो भने त आफूले कुनै पनि भिडियो हेर्नु छ एक घन्टाको भिडियो छ भने आधी घन्टामै त्यो भिडियो भ्याइन्छ पुरै बुझिन्छ नबुझे नै होइन कुनै पनि कुरा स्किप हुँदैन यसरी साथीहरू एउटा सामान्य फिचरलाई हामीले इनेबल गऱ्यौँ भने हामीले कुनै पनि भिडियो चाहिँ हाफ टाइममै पुरै भिडियो हेर्न सक्छौँ र साथीहरू आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु आशा छ तपाईँलाई यो भिडियो मन पऱ्यो होला यदि मन पऱ्यो भने भिडियोलाई लाइक हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला हजुरहरूको दिन शुभ बितोस् हस् त नमस्ते